वैज्ञानिकहरूले खास गरेर स्वास्थ्य सम्बन्धी कार्यरत धेरै वैज्ञानिकहरूले एकदमै गहिरो अध्ययन गरेर अनुसन्धान गरेर त्यसपछि परीक्षण चरणबद्ध धेरै परीक्षण गरेर यो कोरोना विरुद्धको जुन खोप उपलब्ध भएको छ हामीलाई यो धेरै खुसीको कुरा हो र कोरोना भाइरस विरुद्धको जुन खोप नेपालमा अहिले भइरहेको छ यसमा म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु अपिल भने पूर्ण विश्वस्त भएर लगाउँदा हुन्छ अलिकति यो नयाँ भएको हुनाले खोप त हामीले कति लगायौँ धेरै लगाएको बच्चादेखि अलिअलि शङ्का हुनु स्वाभाविकै हो तर यो धेरै चरण परीक्षण भइसकेको हुँदाखेरि निढुक्कसँग लगाउँदा हुन्छ भन्ने लागेको छ मैले पनि आज लगाएँ म यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको सबै अधिकारी र डाक्टर साहेबहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई र सम्पूर्ण चिकित्सकहरूलाई स्थानीय जनप्रतिनिधिहरूलाई र यो चाहिँ अग्रपङ्क्तिमा खटिने सबै भोलिन्टियर सामाजिक सङ्घ संस्थाहरूलाई दिनुपर्छ हामीले एकदमै मुक्त कण्ठले उहाँहरूको प्रशंसा गर्नुपर्छ भन्ने मलाई लाग्छ यो खुसीको कुरा हो र आगामी दिनमा यसलाई परास्त गर्न हामी सक्षम हुन्छौँ मानव जीवन अमूल्य चोला हो यसलाई जोगाउनको लागि वैज्ञानिकहरूले जसरी चाहिँ लागि पर्नुभयो र यो उपहार विश्वलाई दिनुभएको छ यसले अझ सफलता प्राप्त गरोस् भन्ने मेरो चाहिँ शुभेच्छा छ।